सरकार को कार्यक्षेत्र स्पष्ट होने गरी विधेयक आउनु पर्यो झस्केला विधेयक आउनु भएन भनेर मैले पटपट भनेको पनि छु र प्रदेशले पनि दमादम विश्वविद्यालय बनाउने अनि फेरि नेपाल सरकारले पनि दमादम विश्वविद्यालय बनाउने कामहरू नहोस् भन्ने खालको मेरो अनुरोध हो र के कति विश्वविद्यालय आवश्यक छ सबभन्दा पहिला एउटा शिक्षा नीति ल्याऊ अनि उच्च शिक्षा सम्बन्धी एउटा छाता ऐन पनि ल्याऊ र शिक्षा नीति छाता ऐनलाई टेकेर विश्वविद्यालय थप आवश्यक छ भने बनाऊ भनेर मैले पटपट भनेको छु अहिले त कस्तो भइदियो भने विश्वविद्यालय पनि च्या उम्रे जस्तै उम्रिन थाले सरकारले त्यसरी धमाधम विधेयकहरू ल्याउन थाल्यो र प्रदेशहरूमा पनि त्यही स्थिति छ अब हामीको चाहे त प्रदेशले विश्वविद्यालय खोलुन् चाहे केन्द्रले विश्वविद्यालय खोलुन् सबैको लागि स्रोत साधन वित्तीय स्रोत साधन भनेको एउटै हो प्रदेशले विश्वविद्यालय खोले पनि बजेट जाने स्रोत जाने भनेको नेपाल सरकारबाटै हो र यहाँ अब भएका विश्वविद्यालय यसै पनि धेरै छन् लथालिङ्ग भद्रवोल छ अब यो भर्खरै एउटा दैनिक पत्रिकाले 539 जति कलेजहरू बन्द हुने अवस्थामा भयो भनेर एउटा मूल समाचारै छापेको छ अब स्थिति कस्तो छ भने विद्यार्थीहरू नेपालमा प्लस टू गर्ने बित्तिकै सबै विदेशी थाले अब एकदम यो विषयमा अलिक गम्भीर पनि हुनु पर्यो र मैले विशेष गरी शिक्षा मन्त्रालय र विश्वविद्यालय अनुदान आयोगले संयुक्त रूपमा शिक्षा मन्त्रालयका सहसचिव सहितको संयुक्त रूपमा गरेको अध्ययनले यो विश्वविद्यालय आवश्यक छैन जरुरी छैन आवश्यक पूर्वाधार पनि पुगेको छैन र यो विश्वविद्यालयको लागि अहिलेसम्म एक दूर एक कठा एक आना पनि जग्गा छैन न भौतिक वित्तीय कुनै छैन त्यसकारण अहिले यो जरुरी छैन आवश्यक छैन भनेर शिक्षा मन्त्रालयकै एउटा प्रतिवेदन छ त्यसकारण हामीले यो पाटो हेर्नुपर्छ पर्दैन सम्मान्य अध्यक्ष महोदय मैले भर्खर एउटा यो नेपाल सरकारको थिङ्क ट्याङ्क यो नीति अनुसन्धान प्रतिष्ठान यो पोलिसी रिसर्च इन्स्टिच्युट भन्नेले एउटा नेपालमा विश्वविद्यालयको अवस्था र प्रादेशिक विश्वविद्यालय स्थापनाको आयामहरू भन्ने एउटा प्रतिवेदन भर्खरै सार्वजनिक गरेको रहेछ यो प्रतिवेदनमा भएका कुराहरू म जस्ताको जस्तै यहाँ सम्मान्य अध्यक्षको म यहाँ पढेर सुनाउँछु यसले भनेको छ नेपालमा थप विश्वविद्यालय तथा प्रादेशिक विश्वविद्यालय स्थापनाको परिप्रेक्ष्यमा नयाँ विश्वविद्यालय स्थापना गर्नुभन्दा अगाडि यसको आवश्यकता र औचित्यका बारेमा समग्र विश्लेषण गरी हाल भइरहेका विश्वविद्यालयहरूको क्षमता विकास र स्तरोन्नतिबाट पनि त्यो आवश्यकता पूर्ति हुन नसक्ने अवस्थामा मात्र नयाँ विश्वविद्यालय खोल्न सकिने यस अनुसन्धानको निष्कर्ष हो निष्कर्षको च्याप्टरमा यही लेखेको छ यो नेपाल सरकारको थिङ्क ट्याङ्कको सम्मान्य अध्यक्ष महोदय अब नेपाल सरकारको थिङ्क ट्याङ्कले यसरी निष्कर्ष निकालेको छ भएको विश्वविद्यालयलाई स्तरोन्नति गरौँ जरुरी छैन भनेर यो थिङ्क ट्याङ्कले लेखेको कुरा हो अब अर्को विषय सम्मान्य अध्यक्ष महोदय भक्तपुरमा एउटा खोप विश्वविद्यालय चाहियो भनेर पटक पटक त्यहाँको भक्तपुर नगरपालिकाले भनिरहेको छ त्यहाँ उनीहरूले भक्तपुर नगरपालिकाले आफैले 8 विभिन्न इन्स्टिच्युटहरू कलेज चलाएको छ 432 इन्जिनियर त उसले हरेक वर्ष उत्पादन गर्दोरहेछ 40 नर्स उसले हरेक वर्ष उत्पादन गर्दोरहेछ 40 करोड उसले खर्च गर्दोरहेछ शिक्षाको क्षेत्रमा उसले खोप